सिंगल बोन्ड माइनस भए पनि रेजोनेन्स हुन्छ, डबल बोन्ड सिंगल बोन्ड प्लस भए पनि रेजोनेन्स हुन्छ, डबल बोन्ड सिंगल बोन्ड एउटा मात्रै इलेक्ट्रोन भयो भने रेजोनेन्स हुन्छ। कुरा बुझ्यौ नि? डबल बोन्ड सिंगल बोन्ड डबल बोन्ड, डबल बोन्ड सिंगल बोन्ड लोन पेयर, डबल बोन्ड सिंगल बोन्ड माइनस, डबल बोन्ड सिंगल बोन्ड प्लस, डबल बोन्ड सिंगल बोन्ड फ्री रेडिकल, यो सबै भनेको रेजोनेन्स हो। रेजोनेन्समा जानको लागि के हुनुपर्छ? प्लानर हुनुपर्छ। तिम्रो बुकहरुमा हेर्यो भने इट शुड बी प्लानर भनेर नम्बर 3rd पोइन्टमा 2nd पोइन्टमा लेखेको हुन्छ। प्लानर भनेको कुन हाइब्रिडाइजेसन हो भन त? sp2 हाइब्रिडाइजेसन हो। पोइन्टको नम्बर बढाउनु मन लाग्छ भने sp2 हाइब्रिडाइज कार्बन पनि लेख। sp2 हाइब्रिडाइजेसनमा बोन्ड एंगल कति हुन्छ? 120 डिग्री बोन्ड एंगल हुन्छ। तिमीलाई पोइन्टको नम्बर बढाउनु छ भने 120 डिग्री बोन्ड एंगल पनि लेख। सबैजनाले बुझ्दैछौ नि? साइक्लिक हुनुपर्छ, डिलोकलाइज पाई इलेक्ट्रोन हुनुपर्छ। यो भनेको मतलब रेजोनेन्स हुनुपर्छ। त्यो हुनलाई प्लानर हुनुपर्छ, त्यो हुनलाई sp2 हुनुपर्छ, त्यो हुनलाई 120 डिग्री बोन्ड एंगल हुनुपर्छ। यतिसम्मको पोइन्ट बुझ्यो कि बुझेन भन? बुझे सर। अब त्यसो भए मेरो अप्सन्स हेर त, ए मा हेर त, रेजोनेन्स छ कि छैन भन? डबल बोन्ड सिंगल बोन्ड माइनस, बी मा रेजोनेन्स छ कि छैन? सिंगल बोन्ड प्लस भन्छ। ए र बी दुईटैमा रेजोनेन्सको सम्भावना छ कि छैन? ए र बी दुईटैमा रेजोनेन्स हुन सक्छ भनेपछि ए र बी दुईटै एरोमेटिक हुन मिल्ने दोस्रो कन्डिसन अनुसार मिल्छ सर, मिल्छ। दोस्रो कन्डिसनबाट पनि मिल्छ। कन्डिसन पनि पास भयो है। अब तेस्रो एन्ड भेरी भेरी इम्पोर्टेन्ट कन्डिसन के हो त भन्दा, थर्ड कन्डिसन छुटाउनै नहुने कन्डिसन चाहिँ इट शुड ओवे। तिम्रो सबैले नोट पनि बनाउँदै जाऊ है फेरि। शुड ओवे हक्कल्स रुल। इट शुड ओवे हक्कल्स रुल। हक्कल्स रुल ओवे गर्नुपर्छ। यो हक्कल्स रुल चाहिँ धेरैजनाले बुझा छ कि छैन थाहा भएन। बुझा छैन भने आज बुझ्नु पर्यो, बुझा छ भने टेन्सनै भएन। हक्कल्स रुल भनेको 4n+2 पाई इलेक्ट्रोन रुल भनेर पढाइ हुन्छ कलेजहरुमा चाहिँ। 4n+2 पाई इलेक्ट्रोन रुल भनेर पढाइ हुन्छ। तर एक्चुअली के हो त भन्दा 4n+2 पाई इज इक्वल्स टु n पाई। यसलाई हामी हक्कल्स रुल भन्छौँ। 4n+2 इट्स 4n+2 पाई इज इक्वल्स टु n पाई को मतलब हेर त पाई पाई क्यान्सल भयो। n भनेको के हो? n इज द नम्बर अफ डिलोकलाइज्ड पाई इलेक्ट्रोन्स। n भनेको के रहेछ भने त नम्बर अफ डिलोकलाइज्ड पाई इलेक्ट्रोन्स रहेछ। वेयर n इज द नम्बर अफ डिलोकलाइज्ड पाई इलेक्ट्रोन। n भनेको के हो भने नम्बर अफ डिलोकलाइज्ड पाई इलेक्ट्रोन्स हो। कुरा बुझ्यौ? जस्तै हेर, यो डबल बोन्डमा पाई इलेक्ट्रोन कतिवटा हुन्छ होला भन्दियौ त मलाई? नम्बर कतिवटा हो? डबल बोन्डमा पाई बोन्ड त एउटा हो। एउटा बोन्डमा कतिवटा इलेक्ट्रोन हुन्छ त? दुईटा। हो। डबल बोन्ड भयो भने दुईटा पाई इलेक्ट्रोन हुन्छ। माइनसमा कतिवटा पाई इलेक्ट्रोन हुन्छ? माइनस हुँदैन हैन, दुईटा हो कान्छ। माइनस भनेको नि दुईटा हो। माइनस लाइन जोड्ने। लोन पेयरमा कतिवटा पाई इलेक्ट्रोन हुन्छ? दुईटा। दुईटा। प्लसमा चाहिँ कतिवटा पाई इलेक्ट्रोन हुन्छ नि? हुँदैन। हुँदैन हो, प्लसमा चाहिँ हुँदैन। भने डबल बोन्डमा कतिवटा? दुईटा। माइनसमा कतिवटा? दुईटा। लोन पेयरमा कतिवटा? दुईटा। प्लसमा चाहिँ हुँदैन। यसरी सम्झिने कुरा बुझ्यौ नि? डबल बोन्डमा दुईटा, माइनसमा दुईटा, लोन पेयरमा दुईटा, प्लसमा हुँदैन। यसरी सम्झिने कुरा बुझ्यौ? ल त्यसो भए अब हेर, अब मेरो अप्सनमा जाऊ त फर्केर हेर त। यो 4n+2 = n भन्ने त सम्झ्यौ नि? यो फर्मुला कहिले पनि नबिर्सिनु है। यही फर्मुला एप्लाई गरेर हो एरोमेटिक हो कि थाहा पाउने।
क्यापिटल एन। अब यही फर्मुला म यहाँ एप्लाई गर्छु ए मा। हेर त 4n + 2 = कति n। पहिला n लेखौँ एकचोटिलाई। 4n + 2 = a मा n को भ्यालु कतिवटा छ भन, गनेर भन। ए बोल न। 4वटा 4 एउटा दुईटा तीनटा चारवटा। गुड। 4वटा छ भने 4 लेख। अनि 4n = कति लेख, 2 लेख। 4 - 2 त 2 हुन्छ। अनि n = कति भयो 1/2। 1/2 भनेको होल नम्बर हो कि फ्र्याक्सनल भ्यालु हो? फ्र्याक्सनल भ्यालु हो। यो सानो n को भ्यालु होल नम्बर आयो भने एरोमेटिक हुन्छ, सानो n को भ्यालु फ्र्याक्सनल आयो भने एन्टी एरोमेटिक हुन्छ। के हुन्छ अरे भन त? एन्टी एरोमेटिक हो। भन्छ ए चाहिँ एरोमेटिक रहेछ कि एन्टी एरोमेटिक रहेछ त? एन्टी एरोमेटिकलाई हामी नन एरोमेटिक पनि भन्न पाइने कि नपाइने? पाइने हो नि त। अब बी मा जाऊ सबैजनाले, मलाई भन साइक्लिक छ कि छैन बी? छ। अनि सेकेन्ड कन्डिसन डिलोकलाइज पाइ इलेक्ट्रोन पनि छ कि छैन? छ। रेजोनेन्स पनि छ। अनि थर्ड कन्डिसन हेर त 4n + 2 = कति? 2 2। 4n = कति? 0। अनि n = कति? 0। 0 होल नम्बर हो कि फ्र्याक्सनल हो? होल हो। होल नम्बर भयो भने एरोमेटिक हुने कि नन एरोमेटिक? एरोमेटिक। So B is aromatic and A is not aromatic. अब आइडिया डेभलप भयो कि भएन केटाकेटी हो? भयो। हो सबैजना सर जान्नु। हजुर पाई इलेक्ट्रोनको बारेमा एकचोटि अझै भनिदिनु त। पाई इलेक्ट्रोनको बारेमा भनिदिन्छु, तर तिम्रो नाम चेन्ज गरेर रेडमी नोट 4 चेन्ज गरिहाल। तिम्रो नाम लेख त, अनि मैले बोलाउन मिल्छ। अनि बल्ल म तिमीले भनेको मान्छु। मैले भनेको मानेपछि मात्र तिमीले भनेको मान्छु। तिमीहरू आफ्नो नाम लेखेर आऊ है। यहाँ मलाई नाम बोलाउनु पर्छ जहिले पनि विद्यार्थीलाई। नाम बोलाउँदै सिकाउनु पर्छ, अनि बल्ल पढाए जस्तो हुन्छ नि त टिचरलाई पनि। तिमीलाई पनि अलिकति सरले मेरो नाम बोलाउनु भयो भन्ने हुन्छ है। ल सुन, अब पाई इलेक्ट्रोन भनेको त केही पनि हैन नि। हेर न कति सजिलो छ। पाई इलेक्ट्रोन भनेको डबल बोन्डमा कतिवटा पाई इलेक्ट्रोन? एउटा बोन्डमा दुईटा पाई इलेक्ट्रोन हुन्छ कि? डबल बोन्डमा एउटा पाई बोन्ड, दुईटा पाई इलेक्ट्रोन। लोन पेयरमा पनि कतिवटा पाई इलेक्ट्रोन? दुईटा। अनि माइनसमा कतिवटा पाई इलेक्ट्रोन? यो पनि दुईटा। फ्री रेडिकल भनेको कतिवटा पाई इलेक्ट्रोन? एउटा। प्लस भन्यो भने कतिवटा पाई इलेक्ट्रोन? 0। एकदम पाई इलेक्ट्रोनको नम्बर चाहिँ त्यसै थाहा पाउने कतिवटा छ भनेर। अझै एक दुईटा प्र्याक्टिस गराउँछु, अनि कन्फर्म हुन्छ है नाति है। ल भन, यो एरोमेटिक हो कि हैन भन? हो। यो एरोमेटिक हो कि हैन भन? खाली हाम्रो दिमागमा के हुन्छ त भन्दा बेन्जिन देखेपछि एरोमेटिक, बेन्जिन नदेखेपछि नन एरोमेटिक भन्ने हाम्रो एउटा कन्सेप्ट छ के जनमानसमा। त्यो कन्सेप्टबाट चाहिँ फर्स्ट एरोमेटिक छ सर। फर्स्ट एरोमेटिक। ठीक छ, सबैजना बोला साइक्लिक छ कि छैन? छ। डिलोकलाइज पाई इलेक्ट्रोन पनि छ कि छैन? छ। कतिवटा छ नि? 6वटा। कति भयो त? 6 भयो। 4n = कति भयो? 4 भयो। n = कति भयो? 1 भयो। 1 भनेको होल नम्बर हो कि फ्र्याक्सनल हो? होल नम्बर। होल नम्बर भयो भने एरोमेटिक भन्ने कि एन्टी एरोमेटिक भन्ने? एरोमेटिक हो, यसरी जान्ने। सेकेन्डमा हेर, नन एरोमेटिक। कति? 4। 4n = कति? 2। 2 n = कति? 1/2। 1/2 भनेको होल नम्बर हो कि फ्र्याक्सनल? फ्र्याक्सनल भयो भने एरोमेटिक कि एन्टी एरोमेटिक? नन एरोमेटिक। नन एरोमेटिक भन्दा पनि यसलाई स्पेशली एन्टी एरोमेटिक भन है। यस सर। एन्टी एरोमेटिक। एन्टी एरोमेटिक हुनको लागि चाहिँ साइक्लिक पनि हुनुपर्छ, डिलोकलाइज पाई इलेक्ट्रोन पनि हुनुपर्छ। खाली हकेलसोल ओबे नगर्ने मात्रै हुनुपर्ने हो के? कुरा बुझ्यौ? अब मलाई भन न, सबभन्दा सजिलो हामीले पढेको बेन्जिनबाट सुरु गरौँ न त। ल बेन्जिन एरोमेटिक हो कि हैन? हो सर, हो एरोमेटिक हो। यो त स्योर हो, किनभने पढेकै हो। अब मलाई भन त साइक्लिक छ कि छैन यसमा? यो साइक्लिक डिलोकलाइज पाई इलेक्ट्रोन छ कि छैन? कतिवटा छ भन त? 6वटा। 6। 4n = 1।
4 4 n इज इक्वल्स टु कति 1 1 1 भनेको होल नम्बर हो त्यही भएर इट इज एरोमेटिक यसरी भन्नु पर्यो कि अब मलाई भन त यसको नाम थाहा छ तिमीलाई दुईटा बेन्जिन भयो भने के भन्ने नेप्थालिन नेप्थालिन भेरी गुड नेप्थालिन साइक्लिक छ कि छैन भन त छ डिलोकलाइज पाइ इलेक्ट्रोन छ कि छैन कतिवटा छ नि 2 8 10 वटा 10 वटा अनि 4n + 2 = 10 हो भने 4n = कति 8 + 2 कति 2 होल नम्बर हो कि फ्र्याक्सनल होल नम्बर एरोमेटिक नन एरोमेटिक यसको नाम के हो तीनटा बेन्जिन भने यसको नाम के एन्थ्रासिन भेरी गुड 4n + 2 = कति छ यसमा हेर त 14 14 4n = कति छ भन त 12 n = कति छ भन त 3 3 भनेको होल नम्बर हो कि फ्र्याक्सनल हो होल नम्बर यो यसलाई एरोमेटिक भन्ने कि नभन्ने त एरोमेटिक पनि एरोमेटिक भयो अब तिमीहरू मलाई एकचोटि भनिदेऊ त केटाकेटी यो सबैजना मिलेर भन त कति कतिवटा डिलोकलाइज पाइ इलेक्ट्रोन भएको कम्पाउन्ड एरोमेटिक भएको देखियो त यसरी हेर्दा फर्स्टमा हेर त फर्स्टमा दुईटा थियो सेकेन्डमा बेन्जिनमा कतिवटा भयो 6 वटा 14 वटा 2 6 10 14 सेट बनाएर राख बिर्सेला जस्तो लाग्यो भने एसपीडीएफ भन्न सम्झ बिर्सेला जस्तो लाग्यो भने एसपीडीएफ भन बिर्सेन भने 2 6 10 अनि 14 भन्न सम्झ यो चारवटा नम्बरलाई चाहिँ एरोमेटिसिटीमा म्याजिक नम्बर भन्छ यो चारवटालाई चाहिँ के भन्छ अरे भन त म्याजिक नम्बर यो चारवटा नम्बर चाहिँ तिमीले सम्झिने बित्तिकै एकदमै फाइदा हुन्छ तिमीहरूलाई एउटा यस्तो यो ललन कुमार यादव भन्ने चाहिँ त्यसको दाँत झार्छु मैले अहिले भेटेपछि तिमीहरू पछि काठमाडौँ आइसकेपछि जब मसँग भेट हुन्छ नि अनि क्लासमा डिसिप्लिनहरू मेन्टेन गरेन या दायाँ बायाँ गर्यो रेगुलर क्लास पढेन त्यतिखेर त म तिमीहरूको मुखमा हिर्काइहाल्छु झ्याम्मै यहाँ काठमाडौँ पैसा खर्च गरेर आएपछि जसरी भए पनि इन्जिनियरमा नाम निकाल्नै पर्छ भनेपछि सिरियस छैन भने चाहिँ झापड खाइहाल्यो कि मेरो म त एकदमै छुच्छु छु किन छुच्छु छु भन्दा तिमीहरू उहाँबाट पैसा खर्च गरेर यहाँ आउने अनि यहाँ आएर डक्टर इन्जिनियर के बन्न आएको त्यो बन्न आएको एम त पुरा गर्नु पर्यो नि त इन्जिनियर बन्न त यति सजिलो छ यति सजिलो छ यति सजिलै नाम निक्लिन्छ तिमीहरू त्यसैले म अगाडि लाँदैछु है त कन्फर्म नाम निक्लिन्छ अलिकति सिरियसनेस भइदिनु पर्यो दिनमा 5-6 घण्टा चाहिँ पढ्न वातावरण बनाउनु पर्यो आफैले सरले मात्रै पढाएर हुँदैन आफैले 5-6 घण्टा पढ्ने अनि दिनका दिन सरहरूले पढाएको सुन्ने घरमा गएर सरले पढाएको टपिक्सबाट मस्तसँग क्वेसन्सहरू प्र्याक्टिस गर्ने दिनका दिन हरेक दिन क्लास टेस्ट हुन्छ त क्लास टेस्ट पनि दिने एउटा पनि च्याप्टर नछोडिकन क्लास टेस्ट हामी गरेर भ्याइदिन्छौँ त्यो गर्दाखेरि तिम्रो इक्जाममा सोध्ने सबै क्वेसन्सहरू अलमोस्ट क्लासमै परिसकेका हुन्छ कि हुन्छ जो विद्यार्थी रेगुलर छ र कलेजमा बिट्समा पढेको कुरा मात्रै रेगुलरली पढ्छ भने त्यसको नाम निक्लिन्छ तर सिन्सियर र सिरियसनेस चाहिँ हुनैपर्छ त्यति नहुने भने त नाम निक्लिँदैन त्यसको ग्यारेन्टी लिन सकिँदैन र फिजिकल्ली भेट्दाखेरि चाहिँ म विद्यार्थीलाई कहिलेकाहीँ पिट्छु भने यस्तो हावा भयो भने है गीत गाएर गीत सुनेर अनि यतातिर चाहिँ खबरै नगरेर बसेर त हुँदैन यतातिर पढ्दै नपढ्दै त भएन नि त ल भन सर एक्जाम पछि नै कति महिना पढ्न पाउँछ ब्रिज कोर्स जम्मा 2.5 महिना देखि 2.5 महिना धेरैमा त्यही भएर इन्जिनियर एक्जाम हुन्छ एक्जाम भइहाल्छ त्यही भएर त तिमीले अहिलेदेखि यहाँ मैले अहिलेदेखि दुःख किन गरेको तिमीले यो के अरे बुकिङ गरेको स्टुडेन्टलाई फ्री अफ कस्ट क्लास अरू कुनै पनि इन्स्टिट्युटले गराएको छैन फेरि यो पनि थाहा पाइराख्ने है यो भनेको चाहिँ बुकिङ गरेको स्टुडेन्टलाई अलिकति हाम्रो पक्षमा जान्ने बनाउँदै गर्नलाई गरेको है 8,000 लिएर तिनीहरूले प्री इन्जिनियरिङको क्लास लिन्छन् त्यो पनि हप्तामा 3 दिन मात्रै क्लास हुन्छ त्यो पनि 8,000 रुपियाँ छुट्टै लिएर त्यो बुकिङको होइन फेरि त्यो थाहा पाइराख्ने है धेरैजनालाई त्यो कुराको जानकारी छ कि छैन कुनै त्यसको लागि छुट्टै 8,000 तिर्नु पर्छ तिमीले अरू इन्स्टिट्युटहरूमा पढ्दैछौ भने
यहाँ चाहिँ यो चाहिँ तिमीहरूलाई अलिकति जान्ने बनाउनलाई हामी चाहिँ दुःख गरेको अहिले खास हाम्रो विद्यार्थीले नाम निकाल्यो भने किनभने हामी त भर्खरै स्टार्ट गर्दैछौँ अनि हाम्रो विद्यार्थीले नाम निकाल्यो भने पो हाम्रो नाम रहन्छ त त्यही भएर हामी दुःख गरिरहेछौँ है ल हेर यो सरी अलिकति स्ट्रक्चर बिग्रियो है यहाँनिर तिमीहरूले जोर सर अघि त्यो कन्डिसन भन्नुहुँदाखेरि प्लानर sp2 हाइब्रिडाइज र 120 भन्छ नि त फेरि भन्दैन नि त्यो भनेको त्यो कन्डिसन चाहिँ तिमीलाई त्यो ठिक्क एकैचोटि कन्डिसन मात्र देखेँ कि सुन न त्यो कन्डिसन चाहिँ तिमीलाई के भनेको त भन्दा त्यो चाहिँ यही भित्र पर्छ भनेको यो छ नि यो डिलोकलाइज पाइ इलेक्ट्रोन भनेपछि यो सबै पोइन्टहरु भन्नु पर्दैन तर क्लास 12 को एक्जाममा चाहिँ व्हाट आर द कन्डिसन फर अ कम्पाउन्ड टु बी एरोमेटिक भन्छ अनि तीनटा मात्रै कन्डिसन लेख्दाखेरि चाहिँ 2 मार्क्स नआउला जस्तो लाग्यो भने इट्स मस्ट बी प्लानर भनेर लेख्दियौ 4 वटा त भयो नि त त्यो गर्दाखेरि तिम्रो क्लास 12 मा 2 मार्क्स आयो इन्ट्रान्सलाई चाहिएकै छैन कहीँ पनि यो चाहिँ क्लास 12 मा नम्बर बढाउनको लागि तीनटा पोइन्टले अलि पोइन्ट 0.5 गरे भने पनि 1.5 मात्रै हुने भयो नि त 4 वटा भएपछि त 4 वटाको पोइन्ट गर्दै गरेको भने 2 मार्क्स आयो त्यो 2 मा 2 ल्याउनको लागि यो पनि थप्दियौ है थप्न मन लाग्छ भने नमन लागे नथपे पनि हुन्छ खासमा अलि पोइन्ट देखिन्छ तर कुनै टिचरहरुले चाहिँ 4 वटै पोइन्ट चाहिने हुन्छ कि हाम्रो नेपालको टिचरहरु त्यस्तै छन् चेक गर्ने टिचरहरु पनि त्यही भएर त्यस्ताको लागि चाहिँ तिमीले 4 वटै पोइन्ट लेख्देऊ न के जान्छ र भनेको मात्रै हो त्यो भनेको रेजोनेन्समा जानको लागि यो भनेको चाहिँ डिलोकलाइज पाइ इलेक्ट्रोन भनेको रेजोनेन्स हो रेजोनेन्समा जानको लागि प्लानर हुनुपर्छ प्लानर भनेको sp2 हाइब्रिडाइज हो अनि sp2 हाइब्रिडाइजेसनको बोन्ड एंगल कति हुन्छ त 120 हुन्छ भने यसलाई छुट्टै लेखेर त केही फाइदै छैन तै पनि पोइन्टको नम्बर बढाउन चाहिँ पाइन्छ है भनेको मात्रै हस् थ्यांक यू सर अब हेर मैले एउटा कम्पाउन्ड लेख्दैछु यो कम्पाउन्ड एरोमेटिक हो कि हैन तिमीले मलाई जम्मा 1 सेकेन्डमा आन्सर भन्नुपर्छ है फास्टेस्ट तरिका सिकाउँदैछु ल मैले यस्तो कम्पाउन्ड लेखेँ यो एरोमेटिक हो कि हैन भनेर 1 सेकेन्डमा आन्सर कसरी गर्ने हो हैन सर हैन म सिकाउँछु तिमीले जान्यौ धेरैले जाने छ धेरैले नजानेको पनि हुन सक्छ सर्टेस्ट तरिका भनेको पाइ इलेक्ट्रोनको नम्बर काउन्ट गर 2 4 6 8 8 वटा भनेको म्याजिक नम्बर हो कि हैन हैन सर म्याजिक नम्बर होइन भने यो एरोमेटिक हुनै सक्दैन अब मलाई भन है 1 सेकेन्डमा आन्सर भन यहाँ मैले माइनसको ठाउँमा प्लस लेखेँ अब यो एरोमेटिक हो कि हैन हो सर 3 4 भनेको म्याजिक नम्बर हो कि हैन यस सर म्याजिक नम्बर हो भने एरोमेटिक हो अब यो सर्टेस्ट तरिका म्याजिक नम्बर जान्नुको फाइदा थाहा भयो यस सर ल 2 पर 10 सबैजनाले हेर बेन्जिन एरोमेटिक हो कि हैन हो सर अनि अहिले मैले लास्टमा लेखेको यो प्लस वाला कम्पाउन्ड पनि एरोमेटिक हो कि हैन हो यो दुईटामा के फरक छ यो दुईटाको कम्पाउन्डको नेमिङ गर्दाखेरि बेन्जिन र यसको डेरिभेटिभहरु छन् नि यसलाई चाहिँ बेन्जेनोइड एरोमेटिक कम्पाउन्ड भन्छ के भन्छ रे भन त बेन्जोनोइड एरोमेटिक कम्पाउन्ड यो बेन्जिन नभएको कम्पाउन्डलाई चाहिँ के भन्छ थाहा छ बेन्जिन रिङ नभएकोलाई चाहिँ नन बेन्जेनोइड एरोमेटिक कम्पाउन्ड भन्छ के भन्छ रे भन त नन बेन्जेनोइड एरोमेटिक कम्पाउन्ड बेन्जिन भएकोलाई चाहिँ बेन्जेनोइड एरोमेटिक कम्पाउन्ड भन्ने बेन्जिन नभएकोलाई चाहिँ नन बेन्जेनोइड एरोमेटिक कम्पाउन्ड है बेन्जिन भएकोलाई के भन्ने भन त बेन्जेनोइड बेन्जोनोइड नन बेन्जेनोइड एरोमेटिक कम्पाउन्ड यो त जाने है मैले यसलाई धेरै डिफिनेसन लेखाएर सिकाएर बस्दिन है त तिमीले आफै जान्यौ नि त अब मलाई भन है त एउटा स्पेशल कम्पाउन्ड लेख्दैछु म NH भनेर लेख्दैछु है यो कम्पाउन्डलाई हामी पाइरोल भन्छौँ यसको नाम हो यो पाइरोल भन्ने कम्पाउन्ड तिमीले सुने पनि होला कतिजनाले त नसुनेकै हुन सक्छ होला यो एरोमेटिक छ कि छैन होला तिमीलाई के लाग्छ छैन कतिवटा पाइ इलेक्ट्रोन देख्यौ तिमीले कान्छ भन त 4 वटा 4 वटा देख्यौ मैले 6 वटा देखेँ किन भन न 6 वटा एन र एच को यो नाइट्रोजनमा पनि त जहिले पनि तिमीले के कुरा याद गर्नु पर्यो भने नाइट्रोजन अक्सिजन र सल्फर जस्ता एलिमेन्टहरुसँग लोन पेयर हुन्छ है के सँग लोन पेयर हुन्छ SPON सँग यो 4 वटा एलिमेन्ट नबिर्स है कहिले पनि S भनेको सल्फर P भनेको फस्फरस O भनेको अक्सिजन N भनेको नाइट्रोजन यो 4 वटा एलिमेन्टसँग चाहिँ लोन पेयर हुन्छ त्यो लोन पेयर चाहिँ क्वेशनमा देखाइदिदैन के दुःखको कुरा त्यो लोन पेयर चाहिँ लुकाएर राख्छ SPON यो 4 वटा एलिमेन्टमा लोन पेयर हुन्छ त्यो लोन पेयर चाहिँ देखाउँदैन लोन पेयर लुकाएर राख्छ त्यो लुकाएर राखेको लोन पेयर देख्ने काम चाहिँ तिम्रो त्यहाँ छ भन्ने चाहिँ तिमीले बुझ्नै पर्छ SPON स्पोन सम्झिन नि छ न्युमोनिक जस्तै बनाइदिएको
स्पोन भन्ने एलिमेन्टसँग लोन पेयर हुन्छ। लोन पेयर हुन्छ। अब मलाई भन त यो लोन पेयरलाई पनि पाइ इलेक्ट्रोन भन्ने कि नभन्ने त? भन्ने कतिवटा पाइ इलेक्ट्रोन भयो त? 6वटा 6वटा पाइ इलेक्ट्रोन भयो नि भनेपछि यसलाई पनि म्याजिक नम्बर भन्ने कि नभन्ने? भन्ने एरोमेटिक हो कि हैन? यो पनि हो। अनि बेन्जिन पनि एरोमेटिक हो है। एकैचोटि म फेरि कम्पेयर गर्दैछु, यो दुईटालाई कम्पेयर गर्न सिकाउँदैछु। बेन्जिन पनि एरोमेटिक, पाइरोल पनि एरोमेटिक। अब यो दुईटामा के फरक छ हेर त? बेन्जिनमा कार्बन र हाइड्रोजन बाहेक अरू केही छ कि छैन? छैन। पाइरोलमा कार्बन र हाइड्रोजन मात्रै छ कि अरू पनि छ? नाइट्रोजन पनि छ। हाइड्रोजनलाई हामी फन्डामेन्टल एलिमेन्ट भन्छौँ। फन्डामेन्टल एलिमेन्ट भन्छौँ है। के भन्छौँ अरे भन त? फन्डामेन्टल भन्छौँ भने कार्बन र हाइड्रोजन बाहेक अदर एलिमेन्टलाई के भन्छौँ थाहा छ? हेटेरो एलिमेन्ट भन्छौँ। भेरी गुड। हेटेरो अर फरेन एलिमेन्ट पनि भन्छौँ है, हेटेरो एलिमेन्ट। अब मलाई भन त यो पाइरोल भन्ने कम्पाउन्डमा कार्बन र हाइड्रोजन मात्रै छ कि हेटेरो एलिमेन्ट पनि छ? हेटेरो एलिमेन्ट पनि छ भने यस्तो कम्पाउन्डलाई चाहिँ हेटेरोसाइक्लिक कम्पाउन्ड भनिन्छ। के भनिन्छ भन त? हेटेरोसाइक्लिक कम्पाउन्ड, एरोमेटिक कम्पाउन्ड भनिन्छ है। हेटेरोसाइक्लिक एरोमेटिक कम्पाउन्ड भनिन्छ भने कार्बन र हाइड्रोजन मात्रै भएको कम्पाउन्डलाई चाहिँ होमोसाइक्लिक और यसलाई कार्बोसाइक्लिक पनि भन्छ। कार्बोसाइक्लिक एरोमेटिक कम्पाउन्ड पनि भनिन्छ है। होमोसाइक्लिक और कार्बोसाइक्लिक एरोमेटिक कम्पाउन्ड, कुरा बुझ्यौ? अनि हेटेरोसाइक्लिक एरोमेटिक कम्पाउन्ड, होमोसाइक्लिक और कार्बोसाइक्लिक एरोमेटिक कम्पाउन्ड। पाइरोल भनेको के हो त? हेटेरोसाइक्लिक हो। बेन्जिन भनेको चाहिँ के हो त? होमोसाइक्लिक हो। होमोसाइक्लिक। यहाँनिरबाट होमोसाइक्लिक भनेको के, हेटेरोसाइक्लिक भनेको के, त्यसलाई छुटाउन पनि जान्यो कि जानेनौ? होमोसाइक्लिक भनेको कार्बन र हाइड्रोजन मात्र भएपछि होमोसाइक्लिक, त्योभन्दा अरू बाहेक एलिमेन्ट पनि भयो भने हेटेरोसाइक्लिक। ल मलाई भन त, मैले यो लेखेको छु नि, यहाँनिर हेर त, मैले अहिले पिङ्क कलरले अन्डर गोलो लगाएँ। मलाई भन त यो कार्बोसाइक्लिक हो कि हेटेरोसाइक्लिक हो? होमोसाइक्लिक हो। होमोसाइक्लिक हो। भेरी गुड। यहाँ मैले लेखेको यो चाहिँ होमोसाइक्लिक हो कि हेटेरोसाइक्लिक हो? यो माथिको होमोसाइक्लिक हो। मैले यो भन्दा माथि लेखेका सबै होमोसाइक्लिक हो कि हैन? यस सर। होमोसाइक्लिकको अर्को नाम सम्झ है, के अरे भन त? कार्बोसाइक्लिक। होमोसाइक्लिक भन्दा त अलि सजिलो सुनियो, तर कार्बोसाइक्लिक भन्दा झुकिन्छ के धेरैजना। होमोसाइक्लिकलाई के पनि नामले चिन्ने अरे भन त? कार्बोसाइक्लिक और होमोसाइक्लिक, अनि अर्को चाहिँ हेटेरोसाइक्लिक, यसरी चिन्नु पर्यो है। कार्बोसाइक्लिक जोर। अनि एरोमेटिक भयो भने एरोमेटिक कम्पाउन्ड, होमोसाइक्लिक एरोमेटिक कम्पाउन्ड भनेर, नन एरोमेटिक भयो भने होमोसाइक्लिक नन एरोमेटिक भन्ने हो। त्यसरी भयो, एकदमै ठिक। भन्छ तिमीहरूले यो खालको क्लासिफिकेसन गर्न जान्यौ कि जानेनौ? अब भन त मलाई, सबस्ट्रेट चिन्न जान्यौ कि जानेनौ? यस सर। मलाई भन, सबैजनाले एरोमेटिक भनेको चिन्यौ कि चिनेनौ? यस सर। एन्टी एरोमेटिक चिन्यौ कि चिनेनौ? यस सर, चिन्यो सर। होमोसाइक्लिक चिन्यौ कि चिनेनौ? यस सर। हेटेरोसाइक्लिक चिन्यौ कि चिनेनौ? यस सर। बेन्जोनाइड भनेको थाहा भएको भएन? यस सर। बेन्जोनाइड पनि थाहा भएको भएन? यस सर। सबै थाहा भयो। भन्छ यो खालको क्लासिफिकेसनको आउटलाइन पनि तिमीहरू सबैजनाले। सबस्ट्रेटलाई डिफाइन कसरी गर्ने? केलाई भन्छ? सबस्ट्रेटलाई डिफाइन कसरी गर्ने? सबस्ट्रेट भनेको त कुनै पनि, हेर ल एउटा कुरा सिकाउँछु है त तिमीलाई म। कान्छ सबस्ट्रेटको बारेमा तिमीले जान्न खोज्यो। जस्तै मैले A + B गिभ C+D भन्ने एउटा अर्ग्यानिक रियाक्सन लेखेँ ल। किन A र B लेख्नु पर्यो? यत्रो हजारौँ रियाक्सन छन्, A र B लेखेर बस्नुपर्छ र हामीलाई? RX + aqueous KOH लेखेँ ल भन्दै, त्यसले के दिन्छ? ROH + ठ्याक्कै CD जस्तो भयो है। ल हेर, हो यो A भनेको अर्ग्यानिक कम्पाउन्ड हो, जसले A र B भनेको रियाक्टेन्ट हो। रियाक्टेन्टमा दुईटा चिज हुन्छ। एउटा चाहिँ A भन्ने हुन्छ, अथवा RX भयो यहाँनिर, त्यो भनेको चाहिँ सबस्ट्रेट हो। यो भनेको चाहिँ सबस्ट्रेट भनेको के हो त भन्दा अर्ग्यानिक रिएजेन्ट हो। सबस्ट्रेट भनेको अर्ग्यानिक रिएजेन्ट हो, जुन रिएजेन्टले C र D मध्येको कुनै एउटा प्रोडक्ट बनाउनेवाला छ। हामीलाई जे चाहिएको त्यो प्रोडक्ट बनाउनेवाला छ। अनि A लाई B ले एट्याक गर्छ नि कान्छ, हेर त। यो B चाहिँ अर्ग्यानिक हुँदैन, इनअर्ग्यानिक रिएजेन्ट्सहरू हुन्छ। त्यो B चाहिँ के हो त? अट्याकिङ रिएजेन्ट्स भन्छ यसलाई चाहिँ। बुझ्यौ नि? एट्याकिङ रिएजेन्ट्स तिमीले सुने पनि छौ नि त?
इलेक्ट्रोफाइल, न्यूक्लियोफाइल, एम्बिफाइल भन्ने सुनेको छ कि छैन? सर सुनेको छ। त्यो चाहिँ रिएजेन्ट हो। अनि अल्काइल हेलाइड, अल्कोहोल, इथर, कार्बोक्सिलिक एसिड अर्ग्यानिक कम्पाउन्डहरु छ कि छैन? यस सर छ। त्यो चाहिँ सबस्ट्रेट हो। सबस्ट्रेटले चाहिँ प्रोडक्ट बनाउँछ, रिएजेन्टले चाहिँ सबस्ट्रेटलाई एट्याक गरेर प्रोडक्ट बनाउन मद्दत गर्छ। कुरा बुझ्यौ? सबैजनाले कुरा बुझ्यो कि बुझेन केटाकेटी हो? बुझ्यो सर, बुझ्यो। ओके गुड है, सबैजनाले सर बुझ्यो। दुईटा सबस्ट्रेट एउटै रिएक्सनमा हुन सक्दैन? हुन सक्दैन नि, दुईटा सबस्ट्रेट हुँदैन, एउटा मात्रै सबस्ट्रेट हुन्छ। एउटा सबस्ट्रेट भएपछि अर्को चाहिँ के हुन सक्छ त? अर्को चाहिँ रिएजेन्ट हुन सक्छ, त्यसले एट्याक गर्ने हुन सक्छ। कुरा बुझ्यौ? यस सर। जस्तै तिमीले भन्न खोजेको चाहिँ कहाँनिर हुन सक्छ भन्दा म एउटा रिएक्सन लेख्छु है त, तिमीहरु सबैलाई जानेको पढेको रिएक्सन लेख्छु है त। यो बेन्जिन हो। यो बेन्जिनलाई उसले भने जस्तै गरेर CH3Cl सँग रिएक्सन गरे मैले, इन प्रेजेन्स अफ AlCl3 राखेर। तिमीले यो रिएक्सन त पढेको छौ नि, त्यसबाट प्रोडक्ट बन्छ टलिन। टलिन भन्ने प्रोडक्ट बन्छ र यो रिएक्सनको नाम तिमीहरु सबैलाई थाहा छ, फ्रिडल क्राफ्ट अल्काइलेसन। अब अघि उसले सोधे तिम्रो नाम के थियो? अघि मलाई सोध्ने मान्छेको गर्ल्सको नाम के थियो? सर अस्मिका यादव थियो। अस्मिका, तिमीले भने जस्तै कुरा आयो हेर त्यहाँनिर, एउटा बेन्जिन आयो, एउटा CH3Cl आयो। सर सबस्ट्रेट कुन हो त भन्दाखेरि प्रोडक्ट केले बनाएको छ भन्दा त CH3Cl को कारणले प्रोडक्ट बनाएको, CH3Cl मा प्रोडक्ट बनाएको छ कि बेन्जिनमा? बेन्जिनमा। बेन्जिनमा प्रोडक्ट बनाएको छ भने बेन्जिन चाहिँ के भयो? सबस्ट्रेट। के भयो? रिएजेन्ट भयो है। जस्तै तिमीले मलाई भन्न सक्छौ एउटा अर्ग्यानिक कम्पाउन्डमा कतिवटा फङ्सनल ग्रुप प्रेजेन्ट हुन सक्छ होला? कसले भन्न सक्छ मलाई? सर क्वेशन एकचोटि फेरि। एउटा अर्ग्यानिक कम्पाउन्डमा कतिवटा फङ्सनल ग्रुप प्रेजेन्ट हुन सक्छ? दुईटा। अप्सन दिन्छु है त, अप्सनमा दिँदैछु। अप्सन ए एउटा मात्रै हुन्छ, अप्सन बी दुईटा हुन्छ, अप्सन सी तीनटा हुन्छ, अप्सन डी जतिवटा पनि हुन सक्छ। एउटा हुन्छ, तीनवटा। जतिवटा नै हुन सक्छ होला कि तीन दुईटा हो? एउटा हुन्छ कि जतिवटा नै हुन सक्छ भने आन्सर इज एउटा मात्रै हुन्छ। एउटा मात्रै हुन्छ। एउटा मात्रै हुन्छ र सबैले याद गर जम्मा एउटा हुन्छ। एउटा बाहेक बाँकी रहेको आयो भने चाहिँ त्यसलाई हामी सब्स्टिट्युएन्ट भन्छौँ। एउटा भन्दा बढी फङ्सनल ग्रुप हुनै सक्दैन। एउटा भन्दा बढी फङ्सनल ग्रुप आयो भने त्यो फङ्सनल ग्रुप होइन, त्यो सब्स्टिट्युएन्ट हो। कुराकानी बुझ्यो सबैजनाले? बुझ्यो सर, बुझ्यो। याद गर्नु पर्यो है सबैजनाले, यो चाहिँ याद एकदमै गर्नै पर्ने कुरा भयो। सब्स्टिट्युएन्ट कतिवटा हुन्छ? जति पनि हुन्छ। जतिवटा पनि हुन्छ। जहिले पनि कतिवटा हुन्छ? एउटा हुन्छ। हो यस्तै हो, सबस्ट्रेट पनि जहिले पनि एउटा हुन्छ। जुन सबस्ट्रेटबाट मेन प्रोडक्ट बन्छ त्यसलाई मात्रै हामी त्यही रिएजेन्टलाई मात्रै सबस्ट्रेट भनिन्छ है। अस्मिका तिमीले बुझेको बुझेन नानी? यस सर। सो यो जान्नु पर्यो सबैजनाले, यो कुरा सायद बुझ्यो होला। अरूको के छ तिमीहरूलाई आज जान्न मन लागेको कुरा भन त? आज सानो टपिक्स केही छ, सरले आज यो सिकाइदियो भने हामी एकदमै खुसी हुन्थ्यौँ भन्ने कोही छ? मैले आज एउटा टपिक्स त सकाइदिएँ तिमीहरूलाई, एरोमेटिसिटी भन्ने। एरोमेटिक विज्ञान चिन्न जानिसक्यो तिमीहरूले, अब जस्तो सुकै दिए पनि जान्नुपर्छ। अर्को सर हजुर भन सर। जोर भन न, सुनिरहेको छु। सर यो मार्कोनिक र एन्टी मार्कोनिक पाली त्यो सम्झाइदिनु न। मार्कोनिकफ सम्झाइदिने? यस सर। आज मार्कोनिकफ रिएक्सन भनेर लेख, हेडिङ लेख सबैजनाले। मार्कोनिकफ रिएक्सन, मार्कोनिकफ रिएक्सन। ल मलाई मार्कोनिकफ रिएक्सन भनेको के हो कसले बुझाउन सक्छ होला? एकजनाले यसो बुझाइदियो भने म एकदमै खुसी हुन्थेँ। मार्कोनिकफ रिएक्सनको डिफिनेसन जसले जानेछ त्यसले भन। डिफिनेसन मात्रै, अरू त बुझाउने काम त मेरो हो। तिमीहरूले डिफिनेसन तिमीले अहिलेसम्म जानेको के छ, तिमीहरूको प्रगति के छ, म जान्न खोजेको मात्रै हो। यो साह्रै इम्पोर्टेन्ट क्वेसन हो मार्कोनिकफ रिएक्सन। 2 मार्क्समा सोध्छ है केमिस्ट्रीमा सोद्धाखेरि।
2 मार्क्समा सोध्न मिल्ने क्वेसन हो। तिमीहरु मध्ये जसले पनि व्हाट इज मार्कोनिकप्स रियाक्सन जसलाई भन्न मन लाग्छ त्यसले अनम्युट गरेर भन। मलाई मार्कोनिकप्स रियाक्सन सिकाइदिनु भनेर भन्ने मान्छेको नाम चाहिँ के थियो अहिले? मैले नामै हेरेन। सुनील राउत। सुनीलले सोधेको थियो। बाबु सुनील कुन कलेजले कान्छ तिमी? धनसा साइन्स क्याम्पस सर, जनकपुर। ठीक छ। ल मार्कोनिकप्स रियाक्सन कसैले भन्न जानेछ भने भन त। जसले भने नि हुन्छ। आएन भने मलाई आउँछ, टेन्सन छैन। कोही बोल्छ कि भन्ने लागिरहेछ मलाई। रेसमा झा When unsymmetrical alkane is stated with polar compound, the positive part of the polar compound goes to those double bonded carbon which has greater number of hydrogen and negative part goes to the less number of hydrogen. पर्दैन। अब रोशन मैनाली तिमी कुन कलेज बाबु? डेबी नाबी सर बिर्तामोड। बिर्तामोड ओके ल ठीक छ। रोशनले आन्सर भन्यो। रोशनले के भन्यो तिमीहरु धेरै जनाले बुझ्यो कि बुझेन? म बुझाइदिन्छु है सबैजनाले। पहिला सबैजनाले के बुझ्नु पर्यो भन्दा मार्कोनिकप्स रियाक्सन कहाँ हुन्छ? क्वेशन कस्तो सोध्छ भन्दा which of the following is in accordance with the Markovnikov's rule? लेखा त क्वेशन लेखा त सबैजनाले। which of the following फर्स्ट पोइन्ट चाहिँ बुझ्नु पर्यो। which of the following is in accordance with Markovnikov's rule. Markovnikov's, which of the following is in accordance with Markovnikov's rule? Option number A, CH2 double bond CH2, alkene plus HBr. Option number B, अझै यसरी पनि दिदैन है एक्जाममा सोध्दा। एक्जाममा जसरी सोध्छ म त्यसरी नै दिन्छु है तिमीहरुलाई। C2H4 plus HBr. Option number B, C2H4 plus Br2. Option number C, C3H6 plus HBr. And option number D, C3H6 plus Br2. ल भन। एउटा भन्दा बढी करेक्ट हुन्छ भने पनि भन है। यो दुईटा करेक्ट हुनुपर्छ सर भन मलाई। तिमीलाई लाग्यो एउटा भन्दा बढी करेक्ट हुन्छ भने? ए नम्बर ए। ल अब सुन, सबभन्दा इम्पोर्टेन्ट कुरा एकबाट यहीँबाट क्वेशनको गाह्रो डिफिकल्टी सुरु भइसक्यो। मार्कोनिकप्स रियाक्सन हुनको बिरसी हो सर। हजुर बिरडी हो। ल हेर म बुझाउँछु है। मार्कोनिकप्स रियाक्सन हुनको लागि दुईटा चीज हुनुपर्छ। यो अल्किन र यो रिएजेन्ट हो। अल्किन पनि अनसिमेट्रिकल हुनुपर्छ, रिएजेन्ट पनि अनसिमेट्रिकल हुनुपर्छ। दुईटै अनसिमेट्रिकल हुनुपर्छ। अनसिमेट्रिकल अल्किन हुनुपर्छ, अनसिमेट्रिकल अल्किन, अनि रिएजेन्ट पनि के हुनुपर्छ अरे? अनसिमेट्रिकल रिएजेन्ट हुनुपर्छ। सबैजनाले बुझ्नु पर्यो। अनसिमेट्रिकल अल्किन र अनसिमेट्रिकल रिएजेन्ट हुनुपर्छ। मार्कोनिकप्स रियाक्सनको लागि दुईटै अनसिमेट्रिकल हुनैपर्छ। अब मलाई भन, सिमेट्रिकल अनसिमेट्रिकल चिन्ह त आउँछ नि तिमीहरुलाई? HBr भनेको सिमेट्रिकल कि अनसिमेट्रिकल? सिमेट्रिकल। ए H र Br भन्छ। H र Br भनेको यो दुईटा एउटै हो कि डिफरेन्ट हो? डिफरेन्ट भएपछि अनसिमेट्रिकल भन्ने के। जस्तै Br2 भन्यो भने Br र Br भन्छ यो सिमेट्रिकल कि अनसिमेट्रिकल? सिमेट्रिकल। अब हेर, अनि C2H4 भन्छ 2 भनेको अड कि इभन? इभन। अनसिमेट्रिकल भन्छ। सिमेट्रिकल हो भन्छ। अब मलाई भन, ए मा अल्किन सिमेट्रिकल छ हो, रुल्स फलो गर्ने कि नगर्ने? इभन हुँदाखेरि सिमेट्रिकल भन्नुभयो। इभन हुँदा सिमेट्रिकल, अड हुँदा अनसिमेट्रिकल। अब मलाई भन त, बी मा हेर त, C2H4 भनेको सिमेट्रिकल कि अनसिमेट्रिकल? सिमेट्रिकल। अनि Br2 पनि सिमेट्रिकल कि अनसिमेट्रिकल? सिमेट्रिकल भयो भने मार्कोनिकप्स रुल हुने कि नहुने? नहुने। सिमेट्रिकल कि अनसिमेट्रिकल? अनसिमेट्रिकल। सिमेट्रिकल कि अनसिमेट्रिकल? अनसिमेट्रिकल। गर्ने। टीमा हेर, C3H6 सिमेट्रिकल कि अनसिमेट्रिकल? सिमेट्रिकल कि अनसिमेट्रिकल? सिमेट्रिकल अर्को सिमेट्रिकल। Br2 चाहिँ के? सिमेट्रिकल। फलो गर्ने कि नगर्ने?
नगर्ने नभन्नु दुईटै अनसिमेट्रिकल हुनु पर्यो दुईटै अनसिमेट्रिकल हुनै पर्यो सर कार्बनको नम्बर इभन र अडले सिमेट्रिकल नन सिमेट्रिकल हुने नम्बर इभन र अडले सिमेट्रिकल कि अनसिमेट्रिकल पत्ता लगाउने सर फेरि भन्दिनु त बुझिन एक्चुअली हेर त C2H4 हेर त बुझ्नलाई यति सजिलो छ सिमेट्रिकल भनेको दुवै साइडमा बराबर हुनु पर्यो के C4 को स्ट्रक्चर कस्तो हुन्छ CH2 डबल बन्ड CH2 हो कि हैन हो कि हैन हो सर हो डबल बन्डलाई बीचबाट टुक्राएर हेर्दाखेरि यता र यता एउटै ग्रुप छ कि छैन छ सर छ सिमेट्रिकल भयो त्यही भएर C3H6 भनेको CH3 CH डबल बन्ड CH2 हो कि हैन अनि यो डबल बन्डलाई बीचबाट टुक्राएर हेर्दाखेरि यता र यता एउटै ग्रुप छ कि फरक ग्रुप छ डिफरेन्स त्यही भएर अनसिमेट्रिकल भयो के अस्मिका तिमीले बुझ्यो कि बुझिनौ सर बुझिसके बुझ्यौ ल अब मार्कोनिकस रुल फलो गर्नको लागि एउटा अनसिमेट्रिकल भएर हुन्छ कि दुईटै अनसिमेट्रिकल हुनुपर्छ सिमेट्रिकल हुनु पर्यो अनि मार्कोनिकस रुलले के भन्छ त पोजिटिभ पार्ट अफ द रिएजेन्ट positive part of the reagent is added to that double or triple bonded carbon having more number of hydrogen okay ना ये पढ़े हो गए ना sir oh addition of unsymmetrical reagent to unsymmetrical alkene or alkyne takes place in such a way that positive part of the reagent is added to that double or triple bonded carbon having more number of hydrogen अनि हामीले पढेको रुल्स अनुसार लगाएर अब यो अल्किन भयो यो सिमेट्रिकल कि अनसिमेट्रिकल unsymmetrical reagent पनि सिमेट्रिकल कि अनसिमेट्रिकल अनसिमेट्रिकल H मा प्लस Br मा माइनस है मलाई भन त यो डबल बन्डेड कार्बनमा हेर त दुईटा यो डबल बन्डेड कार्बनमा A लेखेको कार्बनमा कतिवटा हाइड्रोजन छ एउटा छ B लेखेकोमा कतिवटा हाइड्रोजन छ दुईटा कता जानु पर्यो A मा जानु पर्यो कि B मा B मा जानु पर्दैन कहाँ जानु पर्यो B मा CH3 CH Br CH3 बन्यो प्रोडक्टको नाम के हो प्रोडक्टको नाम ब्रोमोप्रोपेन टू ब्रोमोप्रोपेन हो प्रोडक्टको नाम हो 2-ब्रोमोप्रोपेन 2-ब्रोमोप्रोपेन इज द प्रोडक्ट सबैजनाले बुझेको हो ल कार्बोकेटाइन बनाएर अल्फा हाइड्रोजनलाई अब सुन न यो त मैले तिमीलाई सिकाएको म जाँदैछु हतार गर्ने नै हैन जब मैले पढाउँछु भनेपछि तिमी हतार गर्नै पर्दैन सबै कुरा सिकाउँछु एउटा पनि छुट्दैन चिन्ता नलिकन बडा है तर मलाई मेरो पालोसँग कुर्दै जाऊ एकैचोटि तिमी त्यहाँसँग गयो भने त तिमीले यो यही मार्कोनिकस बुझाएन धेरैजनाले अनि तिमी एकैचोटि कहाँ पुगेर जम्प गर्न खोजेर ल अब मलाई भन सबैजनाले हतार नगरिकन सिक्ने है अहिले हामी बिस्तारै सिक्नलाई अहिले ल मलाई भन त यो सिमेट्रिकल हो कि अनसिमेट्रिकल हो अनसिमेट्रिकल अनि यो रिएजेन्ट अनसिमेट्रिकल यो अनसिमेट्रिकल भयो भने मार्कोनिकस रुल फलो गर्नु पर्यो कि परेन अनि यो पोजिटिभ यो नेगेटिभ रुल पोजिटिभ पार्ट कहाँ जाने हेरे त जे काम लागि रहेनछ भने अब कामै नलाग्ने रुल्स पढेर यत्र बेरसम्म बर्बाद गरिएछ अब त्यसलाई चेन्ज गर्नु पर्यो कि परेन
अर्को पनि चाहिँ एउटा रुल अब म बल्ल मेकानिजममा जान्छु हेर त के हाल गर्नु पर्यो। त्यही भएर म एकचोटि मेकानिजम सिकाउँछु। अब कोही बोल्दैन है, एकपालि चाहिँ मैले जे बोल्छु त्यो सुन्छ मात्रै, मैले सोधेको कुरा मात्रै बोल्छ, बिचमा कोही पनि नबोल्ने है। अनि त्यस पछाडि अर्को चोटिमा चाहिँ म सबैलाई बोल्ने मौका दिन्छु। म ग्यास टु ल हेर, यो डबल बोन्ड छ नि, पाइ बोन्ड हो नि। डबल बोन्ड भनेको गरिब हुन्छ कि धनी हुन्छ तिमीलाई थाहा छ? होइन, अरूलाई दिन मिल्छ, एकदमै सजिलैसँग अरूलाई दिन मिल्छ कि। यार पाइ बोन्डलाई हामी धनी भन्छौँ है। यो पाइ बोन्ड धनी हो। यो पाइ बोन्ड चाहिँ ए को हो कि बी को? बी को। दुईटैको। ए र बी को बिचमा छ भने चाहिँ दुईटैको हुन्छ है, दुईटैको। पाइ बोन्ड गरिब हो कि धनी गरिब? इलेक्ट्रोफाइल हो के अरे भन त? इलेक्ट्रोफाइल। जहिले पनि इलेक्ट्रोफाइल भन्ने, धनीलाई के भन्ने? न्यूक्लियोफाइल। एन फर नेगेटिभ, एन फर न्यूक्लियोफाइल। नेगेटिभ भनेको धनी, एन फर नेगेटिभ, एन फर न्यूक्लियोफाइल। नेगेटिभ भनेको धनी है, धनी भनेको न्यूक्लियोफाइल। अब मलाई भन त, पाइ बोन्डले सुरुमा एसलाई तान्यो, गरिबलाई तान्यो, गरिबलाई तान्यो भने चाहिँ इलेक्ट्रोफाइललाई तान्यो। फर्स्टमा इलेक्ट्रोफाइललाई एट्याक गरेको भएर मार्कोनिकप्स रियाक्सनलाई हामी इलेक्ट्रोफिलिक एडिसन रियाक्सन भन्छौँ। एकदमै धेरै सोध्ने, इन्ट्रान्सको फेभरेट क्वेसन। मार्कोनिकप्स रियाक्सन कुन टाइपको रियाक्सन हो भनेर सोध्यो भने के भन्ने? इलेक्ट्रोफिलिक रियाक्सन। कुरा बुझ्यौ? इलेक्ट्रोफिलिक एडिसन रियाक्सन है, सबैजनाले बुझ्नु पर्यो। अनि यो पाइ बोन्ड धनी चाहिँ ए को हो कि बी को हो कि दुवैको? दुवैको हो सर। दुवैको। पाइ बोन्ड भनेको धनीले धनीलाई एट्याक गर्ने कि गरिबलाई? गरिबलाई। गरिब भनेको इलेक्ट्रोफाइल कि न्यूक्लियोफाइल? इलेक्ट्रोफाइल। फर्स्ट एट्याक गर्ने रियाक्सन कुन टाइपको रियाक्सन हो? इलेक्ट्रोफिलिक एडिसन रियाक्सन। अब यो पाइ बोन्डले एसलाई तानेर एमा लान्छ कि बीमा लान्छ होला? के लाग्छ तिमीहरूलाई? एमा लान्छ सर। एमा लान्छ सर। यो पाइ बोन्ड ए को पनि हो, बी को पनि हो, त्यही भएर पालै पालो एकचोटि एमा लान्छ, एकचोटि बीमा लान्छ। अब चाहिँ त्यसरी जान्ने। मलाई भन त, सबैजनाले यो एचलाई एमा लगेर राख त के हुन्छ हेरौँ? CH3 भयो, CH2 डबल बोन्ड नै रहन्छ कि सिंगल बोन्ड? सिंगल बोन्ड। अनि CH2। अब हेर त यो कार्बनमा एकचोटि हेर त, यो कार्बनमा कतिवटा बोन्ड भयो लास्टको कार्बनमा? 3वटा। बोन्ड भयो भने त अक्टेन पुगेन, त्यही भएर यो कार्बनमा के चार्ज लेख्ने त? प्लस लेख्ने। हामी भन्छौँ कार्बोकेटायोन। इन्टरमिडिएट हो यो कार्बोकेटायोन। इन्टरमिडिएट भनेको यही हो। यसको नाम पनि देऊ, ए नाम देऊ ल। अब बीमा लैजाऊ सबैजनाले, बी पनि त लानु पर्यो नि, दुईटै बन्दै भएपछि दुईटैमा लानु पर्यो। बीमा लगेर के हुन्छ हेर त भन्छ मलाई? CH2 ए बीमा CH3 अनि यहाँ के लेख्नु पर्यो? प्लस लेख्नु पर्यो। यसको नाम पनि बी देऊ। एमा लग्यो भने ए नाम देऊ, बीमा लग्यो भने बी नाम देऊ सबैजनाले। अब मलाई भन, एमा प्लस छ भने ए को प्लसको लागि तिम्रो ठ्याक्कै छेउको कार्बन हेर, यसलाई अल्फा भन्ने। अल्फा कार्बनमा भएको हाइड्रोजनलाई अल्फा हाइड्रोजन भन्ने। कतिवटा अल्फा हाइड्रोजन छ? दुईटा। भने हाइपर कन्जुगेसन भन्ने फेनोमेनन छ। त्यो हाइपर कन्जुगेसन भनेको अल्फा हाइड्रोजन प्लस 1 हो फर्मुला चाहिँ। त्यसो भए हाइपर कन्जुगेसन कतिवटा हुने भयो त? तीनटा। बीमा जाऊ, यो प्लस हो भने प्लसको छेउका दुईटालाई के भन्ने? अल्फा। बुझ्यौ? अल्फा हाइड्रोजन कतिवटा भयो भन? 6वटा। 3 + 3 6वटा भने हाइपर कन्जुगेसन कतिवटा त? 7वटा।
ग्रेटर द नम्बर अफ हाइपर कन्जुगेसन ग्रेटर इज द स्टेबिलिटी। त्यही भएर हामी के भन्ने सेकेन्डलाई के भन्ने मोर स्टेबल। अनि सर एकपल्ट अरु सर यो अल्फा हाइड्रोजन देखि लेस स्टेबल भन्ने म फेरि दुईचोटी बुझाउँछु अझै तिमीले अहिले अलि बुझ्दैनौ एकैचोटीमा नआत्तिने फेरि एकछिनमा है ए दुईचोटी लाग्छ होला अहिले आत्तिने भएन। यो प्लसको ठ्याक्कै छेउको कार्बनलाई अल्फा भन्ने के हेर त फर्स्ट केसमा हेर्यो भने प्लसको ठ्याक्कै छेउमा एउटा मात्रै अल्फा छ के एउटा अल्फामा कतिवटा हाइड्रोजन छ त दुईटा हाइड्रोजन छ त्यही भएर अल्फा हाइड्रोजन दुईटा लेखेको। अनि हाइपर कन्जुगेसन भनेको दुईटा प्लस एक गर्दा कतिवटा भयो तीनटा भयो के। बीमा हेर्यो भने प्लसको ठ्याक्कै छेउमा त दुईटा अल्फा रहेछ अल्फा दुईटा छ भने हाइपर कन्जुगेसन कतिवटा भयो त सरी अल्फा कार्बन दुईटा छ भने हाइड्रोजन कतिवटा भयो त दुईटैमा एउटा भयो अनि हाइपर कन्जुगेसन 7वटा भयो। अनि जति धेरै हाइपर कन्जुगेसन भयो त्यति बढी स्टेबल भयो भन्छ। ए बढी स्टेबल कि बी त्यही भएर बी लाई गएर अब ब्रोमिनले एट्याक गर्यो भने मोर स्टेबललाई ब्रोमिनले एट्याक गर्यो भने मेजर प्रोडक्ट बनाउँछ CH3 CH Br CH3 यसलाई के भन्ने मेजर भन्ने। अनि ए लाई एट्याक गर्यो भने चाहिँ के बनाउने त लेस स्टेबल एट्याक गर्यो भने के बनाउने माइनर प्रोडक्ट बनाउने। कुरा बुझ्यो सबैजनाले फेरि यो लास्ट भन्दिन्छ सर फेरि हेर न लेस स्टेबल जुन छ नि त्यो लेस स्टेबलबाट चाहिँ माइनर प्रोडक्ट बनाउने। यो ब्रोमिन त एट्याक गर्न बाँकी छ नि एचले पो एट्याक गरे हो त अघि त ब्रोमिन त बाँकी नै छ नि ब्रोमिनले त अब दोस्रो स्टेपमा एट्याक गर्ने हो। ब्रोमिनले एट्याक गर्दाखेरि चाहिँ जुन लेस स्टेबल बनाएको छ त्यसबाट माइनर बनाउने जुन मोर स्टेबल बनाएको छ त्यसबाट मेजर बनाउने। यो चाहिँ अलिकति भयो। अब एउटा फ्रेस क्वेशन हेरौँ न त सबैजनाले दुईवटा प्रोडक्ट आउँछ जहिले पनि मार्कोनिकफ रिएक्सनमा दुईटा प्रोडक्ट आउँछ एउटा मेजर हुन्छ एउटा माइनर हुन्छ। यदि इन्ट्रान्समा अप्सन सी मा बोथ लेखेको छ भने बोथ लेख्नुपर्छ आन्सर। कलेजमा त त्यो त हामीले त मेजरलाई मात्रै रुल्स बनाएर पढायो हो कि त्यो रङ हो। त्यही भएर मैले मेकानिजम सिकाएको। म एउटा क्वेसन यो आज सार्न दिन्न तिमीलाई एउटा क्वेसन फेरि अहिले गर्छु किनभने टाइम सकिसकेको छ सर आउने बेला भइसक्यो होला आइसक्नु आउनु लाउनु भएको छ होला। एकैछिन हेर सबैजना मसँग बोल मात्रै अब सर एकछिन सर हैन एकछिन हेर यहाँ मैले स्क्रिनशट लिन दिन्छु एकैछिन हेर तिम्रो बोल एकैछिन मसँग मैले स्क्रिनशट लिन दिइहाल्छु है कान्छ एकैछिन सबैजनाले हेर है मलाई भन एच मा के प्लस बीआर मा के माइनस अनि यो पाइ बन्ड गरी पि धनी रे अनि रिच किड पाइ बन्ड ए को कि बी को दुईटैको हो यसरी बोल्दै जाऊ। धनीले एट्याक गर्ने कि गरिबलाई एट्याक गर्ने गरिबलाई लगेर ए मा राख्ने कि बी मा राख्ने पहिला ए मा राख्ने एमा एकचोटि बीमा अब ए मा लैजाऊ सबैजनाले बोला मसँग छ ए मा लग्यो भने के हुन्छ 3CH2 प्लस CH2 CH3 ए मा लग्यो बेलामा नाम पनि ए देऊ। अब बी मा लैजाऊ सबैजनाले बोला के हुन्छ CH2 बी नामले सबैले बुझिसके त अघि के नबुझे जस्तो गरे हो कि मलाई बुझिरहेको रहेछ। अब मलाई भन यो प्लसको छेउमा भएको कार्बनलाई अल्फा भन दुईटैलाई अल्फा हाइड्रोजन कतिवटा छ भन चारवटा हाइड्रोजन 4वटा छ भने हाइपर कन्जुगेसन कतिवटा 5वटा यो सेकेन्ड केसमा जाऊ यो दुईटा अल्फा भयो अल्फा हाइड्रोजन कतिवटा छ 5वटा बी लाई मोर स्टेबल भन्ने कि लेस स्टेबल अनि लेस स्टेबललाई लगेर ब्रोमिनले एट्याक गरायो भने बन्ने प्रोडक्ट चाहिँ मेजर हुन्छ कि माइनर सबैले त जानिसक्यो त भने एकचोटिमै जानिसक्यो त हेर त कति सजिलो रहेछ दुईचोटि सिकाउनु नै परेन। यसलाई माइनर भन मोर स्टेबललाई लगेर एट्याक गरेर के हुन्छ भन्दा भोग्नै पर्दैन त स्टेटमेन्टको के अर्थ सर यसको क्वेशन चाहिँ कस्तो आउँछ सर यसमा व्हाट इज द यो रिएक्सन दिन्छ यो क्वेशन दिन्छ यो क्वेशन हो इट गिव्स ए व्हाट इज ए इन द गिवन रिएक्सन भनिदिन्छ तिमीलाई कहिले काहीँ चाहिँ बोथ अप्सनमा दिन्छ यो पनि दिन्छ यो पनि दिन्छ यो ए वाला पनि दिन्छ यो बी वाला पनि दिन्छ अनि सी मा बोथ लेख्छ बोथ लेख्ने कि नलेख्ने एउटा मात्रै दियो भने हो एउटा मात्रै चुज गर्नु पर्यो भने जुन मेजर हुन्छ त्यही चुज गर्ने
बोथ दिएको छैन भने मेजरमा मात्रै लाउने बोथ दिएको छैन भने मेजर लगाउने बोथ दिएको छ भने बोथ लगाउने कुरा बुझ्यौ सर अनि यस्तो सिरियली यो रियाक्सनको प्रोडक्ट लेख्दाखेरि पहिला मेजर प्रोडक्ट लेख्ने त्यसपछि माइनर प्रोडक्ट लेख्ने कलेजमा लेख्दाखेरि चाहिँ त्यसरी लेखे हुन्छ इन्ट्रान्समा चाहिँ तिमीलाई अप्सनमै दिएको हुन्छ त्यो अप्सनमा हेरेर अनि अप्सन्स हेरेर अप्सनले कस्तो खोजेछ त्यही अनुसारको आन्सर दिने यहाँ त सर त्यहाँ कार्बन नम्बर चाहिँ हुन्छ डबल बन्ड त्यो साइडमा हेरेर एकैचोटि गर्दा हुन्छ नि त के रे बाबु त्यहाँ कार्बनको नम्बर हेरेर हैन जहाँ डबल बन्ड हुन्छ नि त्यहाँ एकचोटि त्योमा या चाहिँ हाल्ने एकचोटि त्यो अनि त्यो एकचोटि त हाल्न त हाल्छु त नि अनि मेजर र माइनर कसरी लेख्छौ त त्यसरी हालेर यहाँ त मेजर र माइनरको कुरा भयो नि इन्ट्रान्समा त +2 मा त ल लेख्दै होला ल बोथ प्रोडक्ट ल ठीक छ माने मैले इन्ट्रान्समा त्यसरी लेखेर हुन्छ त एउटा मेजर चुज गर्नु पर्यो नि ल आजलाई तिमी गर्छु तिमीले अगाडिको सारा भयो यो अगाडिको आइकनले मलाई एकचोटि देखाइदिनु त्यसले यो सारा सर आजको सुरुदेखि त्यो स्क्रिनशट हेराइदिनु न यो पहिला यो सारी हाल्नु यो आइकनले मलाई सर्च अगाडिको भनेको त्यसले टाइममा पङ्क्चुअल हुने सबैजना टाइममा आउने छुटेपछि फेरि स्क्रिनशट सारेर के फाइदा छ भन त केही फाइदै छैन स्क्रिनशट लिएर फाइदै छैन बुझ्ने मात्रै फाइदा छ सकेसम्म टाइममा चाहिँ एकदमै ध्यान दिने सुजन सर के अरे सर आउनु भएको छैन आउँदैन एक मिनेट ल बाबु यहीँबाट हो आजको क्लास चाहिँ सर टाइम छ भने एकचोटि त्यो बेन्जोनोइडको स्ट्रक्चर के भन्दै हुन्थ्यो नि त फेरि भनिदिनुहोस् न हेर त एकान्छ यहाँ हेरे यहीँ हेर त क्लास पुग्छ नि त्यो एकचोटि हेराइदिनु न सर सुरुदेखि नै आज क्लासको यो बेन्जिनसँग यो नेप्थालिन पछि एन्थ्रासिन छ नि बाबु सबैमा बेन्जिन रिङ एउटा मात्रै जोडिएको छ भने त्यसलाई बेन्जोनोइड भन्ने के बेन्जिन रिङ नभएको छ भने नन बेन्जोनोइड भन्ने यो कम्पाउन्डलाई बेन्जोनोइड भन्ने कि नन बेन्जोनोइड त यो हेऱ्यो अहिले यो बेन्जिन हो र नन बेन्जोनोइड भन्ने तर बेन्जिन जोडिएकालाई बेन्जोनोइड भन्ने हुन्छ सर ल आजको क्लास यही हो केटाकेटी आज धेरै त्यस्तो धेरै पढाएको छैन धेरै चिज बोलेको छु तर लेख्न चाहिँ थोरै लेखेको छु ल हामी यिनै गऱ्यौँ होइन मेरो फेरि अर्को पनि क्लास छ तिमीहरूलाई मैले यतिमै स्टप गरेँ सर आउनुहुन्छ तिमीहरू एकैछिन धैर्य धारण गरेर बस सुजन सर हुनुहुन्छ होला मैले सुजन सरलाई यहाँ होस्ट बनाएर छोडिदिएँ ल ओके सर थ्याङ्क यू सर तिमीहरू चाहिँ रिभाइज गर पढ नबुझेको कुराहरू सोध अब कुन पिरियड छ इङ्ग्लिसको पिरियड छ आज इङ्ग्लिस पढ है त इङ्ग्लिसको ग्रुपमा चाहिँ यस जोर सर त्यो फेरि त्यो बेन्जोनोइडको भनिदिनु न एकचोटि सर मेरो यहाँनिर उयो भइरहेको थियो क्या नि ल्याक भइरहेको बेन्जिन भयो भने बेन्जोनोइड बेन्जिन नभयो भने नन बेन्जोनोइड के कान्छ सर एक्जाम्पल बेन्जिन भए पुरो बेन्जिन भनेपछि बेन्जोनोइड भन्ने कि नन बेन्जोनोइड भन्ने ल भन बेन्जिन छ नि त हजुर अनि नेप्थ्यालिन भयो भने यसलाई बेन्जोनोइड भन्ने बेन्जिन छ नि त बेन्जोनोइड भन्ने नि त्यसलाई बेन्जिन भएछ त्यो सबै बेन्जोनोइड अब यो पाइप Good evening and you are welcome to because of my personal reason I couldn't start the class at schedule, but from today I have promised to continue your class regularly. Okay. So under your preparation course, you have to do 3 sections altogether. The first is what syntactic section, I mean grammatical section, and vocab, and finally you have to do one reading comprehension. And today we are getting started with the syntactic section, I mean grammatical section. So under grammatical section, today we are discussing one of the very important chapter, but a little tricky one. Okay, we are looking at
tricky chapter, a little tricky, not very tricky. So here I'm trying my level best to operate on each of the tricky situations. So let's get started. Okay. Well, so today we are looking at very simple chapter that I have already told you. So this one is, subject, verb, agreement. Okay. Subject, verb, agreement. So let's discuss agreement. Now, what do you mean by agreement? Agreement means match. And